है 11 मिनट भइसकेको छ 26 जना मात्र आएको छ हिजो हामी कहाँसम्म गरे हो हामी VTH र RTH मेथडबाट सल्भ गरे हो हैन अब हामी सेकेन्ड अर्डर सर्किटलाई सल्भ गर्ने है सो हामी अब कुनै पनि सर्किटमा L र C बोथ छ भनेदेखि यो स्लाइड भिजिबल छ है छ सर ओके अहिलेसम्म हामी सर्किट कस्तो सर्किटलाई सल्भ गरे हो L मात्र भएको हैन L छ भने C छैन C छ भनेदेखि L छैन अनि सोर्स के DC है अब के गर्छौं भनेदेखि सर्किटलाई कस्तो सर्किटलाई सल्भ गर्न गइराछौं t ग्रेटर देन 0 मा भनेको हामी L पनि र C पनि बोथ भएको है अनि सोर्स के DC त त्यहाँ पनि t ग्रेटर देन 0 मा यो सर्किटलाई सल्भ गर्नु पर्दाखेरि हामी तीनटा स्टेप एप्लाई गर्ने हो फर्स्ट स्टेप के obtain differential equation solve सेकेन्ड के हो solve the differential equation अनि थर्ड find the constant है त यो चाहिँ हाम्रो obtain differential equation L र C both भयो भनेदेखि हामी how to obtain the differential equation by applying KVL or KCL for t greater than 0 त KVL KCL एप्लाई गरेपछि जहिले पनि तिम्रो के आउँछ डिफरेन्शियल इक्वेसन आउँछ तर यहाँ L र C बोथ भयो भने कुन अर्डरको आउँछ त सेकेन्ड अर्डरको अनि एज वेल एज DC सोर्स छ भनेदेखि हाम्रो तिम्रो डिफरेन्शियल इक्वेसन सेकेन्ड अर्डरको त आउँछ तर के हुन्छ होमोजेनियस भनेको राइट ह्यान्ड साइडमा के हुन्छ 0 भनेको अब त भनेको यो चाहिँ डिफरेन्शियल इक्वेसन सेकेन्ड अर्डरको होमोजेनियस L र C र DC सोर्स छ भनेदेखि KVL एप्लाई गर्दाखेरि आउँछ भनेको अब के सिक्नु पर्यो हाउ टु सल्भ सेकेन्ड अर्डर होमोजेनियस डिफरेन्शियल इक्वेसन है त सेकेन्ड अर्डर हामी पहिला यो डिफरेन्शियल इक्वेसन कसरी सल्भ गर्ने त्यो चाहिँ हामी यहाँ सिक्छौं अनि त्यसपछि हामी एक्चुअल सर्किट लिएर t ग्रेटर देन 0 मा हामी त्यसलाई सल्भ गर्छौं त यो सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसनलाई हामी यो फर्मबाट लेख्न सक्छौं d²i/dt² plus a1 di/dt plus a2i equal to 0 यो a1 र a2 के हो त कन्स्टेन्ट हो है केमा डिपेन्ड गर्छ हाम्रो सर्किटमा यो सर्किट कम्पोनेन्टमा RLC को भ्यालुमा त यो a1 a2 के हुन्छ कन्स्टेन्ट कुनै बेला हामी हेरौँला यो R/L हुन्छ या 1/RC हुन्छ एन्ड सो अन है ओके त यो हो अब यो चाहिँ राइट यो सेकेन्ड अर्डर भयो राइटमा के छ 0 छ त यसलाई हामी के भन्छौं त सेकेन्ड अर्डर होमोजेनियस डिफरेन्शियल इक्वेसन त यसको सल्भ गर्नलाई के गर्नुपर्छ अक्सिलरी इक्वेसन लेख्नुपर्छ है जसरी तिमी म्याथमेटिक्समा गर्दाखेरि के गर्छौ त d अक्सिलरी इक्वेसन या क्यारेक्टरिस्टिक इक्वेसन लेख्दाखेरि d/dx लाई केले रिप्लेस गर्छौ भन त मैथमेटिक्स में के रिप्लेस करने का रहा था d/dx लाई f dash के ले यस भन न f dash ले हो ऑक्सिलरी इक्वेसन ले कि त क्यापिटल d ले गर्छौ कि त p ले गर्छौ हो हैन कि त व्हाट m ले गर्छौ है हो हैन d/dx लाई क्यापिटल d ले यही हो हैन f dash ले कहिले पनि गर्दैन गर्छ त हेलो बुझ्यो हैन यो
अक्सिलरी एक्सप्रेसन लेख्दा कम्प्लिमेन्ट्री फंक्सन निकाल्ने यसैले गर्ने गरे होला हैन हो अक्सिलरीमा एम युज गर्थ्यो एम होस् या पी होस् या डी त तिमी बुकमा गाउने कुनै बुकमा डी ले युज गरे आउँछ कुनैमा पी लाई कसैले एम ले है अघि अब हामी यहाँ चाहिँ के छ हाम्रो सर्किटमा त डी अपन डीटी आउँछ त अब हामी अक्सिलरी इक्वेसन लेख्दाखेरि डी अपन डीटी लाई केले रिप्लेस गर्छौं एस ले रिप्लेस गर्छौं है त यो चाहिँ एक्चुअली अब अक्सिलरी लेख्दाखेरि यो एस स्क्वायर इन्टु आई प्लस a1 एस इन्टु आई प्लस a2 इन्टु आई इक्वल टु 0 त कति आउँछ त यो अक्सिलरी इक्वेसन लेख्दाखेरि एस स्क्वायर इन्टु आई प्लस a1 एस इन्टु आई प्लस a2 इन्टु आई इक्वल टु 0 अब यहाँ आई सबैमा छ आई कमन लियो त एस स्क्वायर a1 एस प्लस कति a2 इक्वल टु 0 आउँछ हो किन तब यहाँ चाहिँ दुईटा फ्याक्टर आई इन्टु दिस फ्याक्टर को प्रोडक्ट के छ 0 छ त के हुनुपर्छ कि त दुईटै 0 हुनुपर्छ कि त one of them must be 0 तर यो चाहिँ आई चाहिँ 0 हुन सक्दैन है आई नेभर बी 0 किन भन त आई किन 0 हुन सक्दैन यस किन हुन सक्दैन यस एकजनाले भन्नु पर्यो किन 0 हुँदैन ओपन सर्किट हुन्छ ओपन सर्किट छैन आई भनेको भेरिएबल यो आई भनेको डिपेन्डेन्ट भेरिएबल हो है हामी यसलाई सल्भ गर्नु भनेको के हो आई को एक्सप्रेसन निकाल्नु हो कि एज अ फंक्सन अफ टाइम त यो आई नै आई भनेको डिपेन्डेन्ट भेरिएबल आई भनेको करेन्ट पनि होइन यो आई जसरी तिमी म्याथमेटिक्समा डिपेन्डेन्ट भेरिएबल वाइ लिन्छौ यहाँ आई लिन्छौ हैन हामी त आई भनेको आइएल हुन सक्छ भिसी हुन सक्छ आइसी हुन सक्छ या क्यू हुन सक्छ है त यो डिपेन्डेन्ट भेरिएबल हामी यसलाई सल्भ गर्नु भने यो डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्नु भनेको के हो आई को लागि सल्भ गर्नु त आई नै तिमी 0 भइसक्यो 0 छ भनेदेखि किन सल्भ गर्ने त त्यही भएर यो यहाँ आई 0 नभयो यो डिपेन्डेन्ट भेरिएबल हो यसकै नै भ्यालु निकाल्नु छ यसैलाई नै सल्भ गर्नु छ त यो त्यही भएर यहाँ चाहिँ आई 0 हुन सक्दैन भनेको सेकेन्ड फ्याक्टर 0 हुन्छ त्यही भएर डाइरेक्ट यहाँ चाहिँ यो चाहिँ नलेखेर यो एस स्क्वायर इन्टु आई यो आई नलेखेर डाइरेक्ट चाहिँ हामी सेकेन्ड फ्याक्टर मात्र त डाइरेक्ट लेख्दा पनि हुन्छ या यसरी लेखेर अनि त्यसपछि यो चाहिँ आई विल बी नेभर 0 जो सेकेन्ड फ्याक्टर विल बी 0 हामी गर्दा हुन्छ है त बेटर यो कहाँबाट आएको हो डाइरेक्ट भनेको यो त एस स्क्वायर इन्टु आई हो त आई कहाँ गयो भनेर सोध्ला हैन त्यही भएर सबैमा यो आई आउँछ आई इन्टु यो गर्यो त आई विल बी नेभर बी 0 सो द सेकेन्ड फ्याक्टर मस्ट बी 0 है त ओके त यसरी हामीले यहाँ चाहिँ यो के हो सिन्स आई विल बी नेभर 0 त या डाइरेक्ट लेख्दा पनि हुन्छ है त यो के आयो क्वाड्रेटिक आयो इन टर्म्स अफ व्हाट एस है त यसको कतिवटा रुट हुन्छ दुईटा हुन्छ है त कति त्यो रुटहरुलाई s1 र s2 भन्यो है त यसको रुट कसरी निकाल्ने यसलाई हामी जनरल क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्ने त जनरल क्वाड्रेटिक इक्वेसन हामी यहाँ कति हुन्छ त ax स्क्वायर प्लस कति bx प्लस c इक्वल टु 0 त यो जनरल क्वाड्रेटिक इक्वेसन हो है त यसको रुट निकाल्दाखेरि दुईटा रुट हुन्छ हैन x1 र x2 कति हुन्छ त यसको रुट भन त कति हुन्छ त माइनस b प्लस माइनस व्हाट रुट अंडर b स्क्वायर माइनस 4ac डिवाइडेड बाइ व्हाट 2a हुन्छ हैन यसको यो रुट त यसलाई यो चाहिँ जुन क्वाड्रेटिक आयो इन टर्म्स अफ s त यसलाई के गर्ने यो जनरल इक्वेसनसँग कम्पेयर गर्ने अनि रुट यो यहाँ राखिदिने यो यसमा त यहाँ b को सट्टामा कति छ a1 छ अनि a को सट्टामा कति छ 1 छ c को सट्टामा कति छ a2 छ त यसमा राखेपछि यो s1 र s2 को भ्यालु यो आयो त कति यहाँ एउटा मिस्टेक छ यहाँ माइनस a1 हुनुपर्छ माइनस b को सट्टामा कति a1 प्लस माइनस b स्क्वायर भनेको a1 स्क्वायर माइनस 4 a भनेको 1 4 इन्टु 1 c को भ्यालु कति a2
त 4 into 1 into a2 divided by 2 into 1 a भनेको कति छ 1 छ 2 into 1 त यो अब यो 2 ले यो यहाँ पनि डिभाइड गरे यहाँ पनि के आउँछ त माइनस आउँछ है a1 by 2 है ओके त यसरी भयो अब चाहिँ यसको यो अक्सिलरी इक्वेसनको रुट केमा डिपेन्ड गर्छ यो डिस्क्रिमिनान्टमा है त यो डिस्क्रिमिनान्ट के हुन सक्छ एउटा यो चाहिँ यो a1 स्क्वायर इज इक्वल टु कति हुने भयो a1 स्क्वायर लेस देन 4a2 भन्ने रुट के हुन्छ कम्प्लेक्स आउँछ है अनि a1 स्क्वायर इक्वल टु 4a2 भन्ने रुट के हुन्छ रियल एन्ड इक्वल हुन्छ यो a1 स्क्वायर ग्रेटर देन 4a2 भन्ने रुट के हुन्छ त रियल एन्ड अनइक्वल हुन्छ है अनि यसको रुट यो डिस्क्रिमिनान्टमा डिपेन्ड गर्ने भयो अनि यसको सोलुसन के हुने भयो नेचर अफ द रुट हुने भयो मा डिपेन्ड गर्छ रुट कम्प्लेक्स आयो भनेदेखि यसको सोलुसन अर्कै हुन्छ रुट रियल एन्ड इक्वल आयो भनेदेखि यसको सोलुसन अलग्गै हुन्छ रुट रियल एन्ड अनइक्वल आयो भनेदेखि यसको सोलुसन अलग्गै हुन्छ है त हामी तीनटै केस यहाँ गर्नु पर्यो त केस 1 इफ a1 स्क्वायर is less than 4a2 this 4a2 then the roots will be complex and it is given by तो यहाँ के गर्ने यहाँबाट यो यहाँबाट माइनस कमन लियो त यति आउँछ है त रुट अन्डर -1 भनेको कति हुन्छ j है रुट अन्डर -1 इक्वल टु कति हुन्छ j हामी भन्छौँ है त यो चाहिँ रुट -1 भनेको यो रुट -1 छ त्यसलाई j लेख्यो अनि यो क्वान्टिटी बढ्छ त यो क्वान्टिटीलाई हामी बीटाले डिनोट गरिदियो अनि a1/2 लाई अल्फाले त यति आउने भयो त रुट के भयो कम्प्लेक्स भयो त कम्प्लेक्स तिमी म्याथमेटिक्समा गरे होला म्याथमेटिक्सको कुरा गरौ -3 प्लस माइनस j -6 छ त यहाँ म्याथमेटिक्समा तिमी सोलुसन कति लेख्छौ म्याथमेटिक्सको कुरा गरे हो y इक्वल टु व्हाट एक्सपोनेन्शियल अफ रियल पार्ट त रियल पार्ट कति छ -3x अनि कति लेख्छौ k1 कोसाइन अफ व्हाट इमेजिनरी पार्ट कति छ 6x है प्लस k2 भनेको अर्को कन्स्टेन्ट अनि साइन अफ व्हाट इमेजिनरी पार्ट इन्टु x हैन यही लेख्ने गरे होला हैन म्याथमेटिक्समा ओके त यहाँ पनि चाहिँ त्यही अनुसार त हामी कसको लागि सल्भ गर्दैछौँ i को लागि i भनेको डिपेन्डेन्ट भयो i भनेको यहाँ करेन्ट होइन एज अ होल यो के हो डिपेन्डेन्ट भेरिएबल हो सो i को लागि त i इक्वल टु कति एक्सपोनेन्शियल अफ यहाँ कति रियल पार्ट कति छ त माइनस अल्फा त माइनस अल्फा इन्टु t अनि ब्र्याकेट k1 कोसाइन अफ इमेजिनरी पार्ट भनेको कति छ बीटा यो फेरि जे बीटा भन्ने होइन जेले छुट्याएको हो यो इमेजिनरी पार्ट हो त कोसाइन अफ इमेजिनरी पार्ट इन्टु t प्लस k2 साइन अफ व्हाट इमेजिनरी पार्ट कति बीटा इन्टु t त्यही हो अब यो k1 र k2 कन्स्टेन्ट हो यसको भ्यालु हामी कहाँबाट निकाल्छौँ त इनिशियल कन्डिसनबाट है अब केस बी इफ a1 स्क्वायर इज इक्वल टु व्हाट 4a2 त यो डिस्क्रिमिनान्ट कति हुन जान्छ 0 हुन जान्छ है अनि s1 पनि -a1/2 s2 पनि -a1/2 दुईटा रुट के हुन्छ त रियल एन्ड इक्वल हुन्छ है त्यही लेखेको छ if a1 square is equal to 4a2 then the roots will be real and equal and is given by s1 is equal to also s1 as well as s2 is equal to -a1/2 अनि यो चाहिँ a1/2 लाई हामी कतिले डिनोट गरेका छौँ अल्फाले है अनि एउटा कुरा यहाँ भन्न बिर्से यदि तिम्रो रुट कम्प्लेक्स आएछ भनेदेखि जहिले पनि रुट के हुन्छ कम्प्लेक्स कन्जुगेटमा आउँछ अर्को के हुन्छ यसको रियल पार्ट जहिले पनि नेगेटिभ हुन्छ है यहाँ पोजिटिभ आएछ भने कहीँ न कहीँ तिमी मिस्टेक गरेका छौ जसरी यहाँ रुट कति रियल पार्ट कति छ -3 कसरी सपोज गरौँ यो निकालिदियो प्लस माइनस j6 है इट विल बी नेभर पोसिबल है रियल पार्ट कहिले पनि पोजिटिभ कुनै पनि सर्किटमा पोजिटिभ हुँदैन है हुनै सक्दैन है पोजिटिभ आएको छ भनेदेखि कहीँ न कहीँ मिस्टेक गरेका छौ बुझ्नु पर्यो है अनि अर्को कुरा यो 0 रियल पार्ट त नेगेटिभ हुन्छ वा 0 हुन सक्छ बट नेभर बी पोजिटिभ त यो चाहिँ ख्याल राख्नु पर्यो त यहाँ यो चाहिँ कहिले पनि हुँदैन है नेभर है
ओके सेम में रुट चाहिँ अब यहाँ चाहिँ जसरी म्याथमेटिक्समा गरेका छौँ रुट चाहिँ कति आयो -2 र -2 आयो भनेको यसको सोलुसन कति हुन्छ त y = k1 + k2 इन्टु x अनि एक्सपोनेन्सियल अफ रुट कति छ -2x है यति लेख्छौँ है रुट चाहिँ रियल एन्ड इक्वल भयो भनेदेखि अब एउटा कुरा यहाँ वान सेकेन्ड रुट चाहिँ रियल एन्ड इक्वल आएछ भने दुइटै के हुनुपर्छ नेगेटिभ हुनुपर्छ पोजिटिभ कसैले मानौ यो 2 र 2 निकाल्यो नेभर पोसिबल कसैले अर्कोले -2 र 2 निकाल्यो इट विल अल्सो नट पोसिबल है के हुनुपर्छ त दुइटै रुट के हुनुपर्छ रियल एन्ड इक्वल आएछ भने नेगेटिभ आउनै पर्छ है पोजिटिभ आएको छ दुइटै या एउटा पोजिटिभ एउटा नेगेटिभ आएछ त्यो पनि के हो रङ हो है त यहाँ अब त यहाँ रुट चाहिँ के भयो त रियल एन्ड इक्वल त इक्वल त सोलुसन हामी कसलाई निकाल्दैछौँ यहाँ यसलाई सल्भ गर्दैछौँ त यहाँ कसको लागि आईको लागि त आई = वाट k1 + k2 इन्टु टी अनि एक्सपोनेन्सियल अफ रुट र रुट कति छ -अल्फा छ अल्फा टी त यो भयो एगेन k1 र k2 को भ्यालु हामी इन्सर्ट गर्यौँ अब केस 3 इफ a1 स्क्वायर दिस a1 स्क्वायर इज ग्रेटर देन 4a2 त यो भ्यालु के हुन्छ एउटा चाहिँ पोजिटिभ भ्यालु आउँछ होइन यो डिस्क्रिमिनेन्टको है त पोजिटिभ आयो भने यहाँबाट यो गऱ्यो भनेदेखि रुट के हुन्छ त एउटा डिस्टिङ्क्ट भ्यालु आउँछ है भनेको s1 को भ्यालु अलग्गै हुन्छ नि s2 को अर्कै भ्यालु हुन्छ है तर दुईटै भ्यालु के हुनुपर्छ नेगेटिभ है जसरी अब सपोज गरौँ म्याथमेटिक्समा कति गर्यो -3 र माइनस कति आयो मानौ -7 आयो त तिम्रो सोलुसन कति हुन्छ म्याथमेटिक्समा y = k1 एक्सपोनेन्सियल अफ वान अफ द रुट त कति एउटा रुट के छ -3x प्लस k2 एक्सपोनेन्सियल अफ कति -7x लेख्छौ है हो कि हैन त रुट चाहिँ रियल एन्ड अनइक्वल आयो भनेदेखि यसरी सोलुसन लेख्छौ अब हेरौँ यहाँ पनि तिमी ख्याल राख्नु पर्यो रुट रियल एन्ड अनइक्वल आएछ भने दुइटै के हुनुपर्छ नेगेटिभ हुनुपर्छ एउटा नेगेटिभ अर्को पोजिटिभ आएछ भने कि त्यो पनि हुन सक्दैन दुइटै पोजिटिभ आएछ भने पनि हुँदैन है भनेको कसैले रुट चाहिँ निकालिदियो -3 र 7 अनि 3 - 7 अर्कोले -3 - 7 त यो दुईटा के हुन्छ नेभर पोसिबल यो चाहिँ दुईटै नेगेटिभ चाहिँ छ पोसिबल अब 3 को सट्टामा अर्कै भ्यालु होला बेग्लै कुरो तर टेक्निकली के छ या इलेक्ट्रिकली इट इज पोसिबल दुईटै रुट के हुन्छ त नेगेटिभ आउँछ त यसरी हामी कुनै सर्किट लिएर हेरौँला त्यो रुट चाहिँ रियल एन्ड अनइक्वल आएछ भनेदेखि दुईटै के आउनुपर्छ नेगेटिभ आएकै हुनुपर्छ पोजिटिभ आएछ भनेदेखि कहीँ न कहीँ मिस्टेक गरेका छ त्यो मिस्टेक कहाँ गरे हुन्छ बेसिकली केभिएल केसिएल लेख्ने ठाउँमा नेगेटिभको ठाउँमा पोजिटिभ या पोजिटिभको ठाउँमा नेगेटिभ तिमीले लेखेको हुन सक्छ है त्यहाँ त्यो भएर एल्स आउँछ न त रियली एक्चुअल चाहिँ नेगेटिभ पोजिटिभ राखेको छ भनेको केभिएल लेख्दाखेरि साइन कन्भेन्सन प्रोपर युज गरेको छ भनेदेखि तिम्रो रुट चाहिँ रियल एन्ड अनइक्वल आएछ भनेदेखि दुइटै के हुनुपर्छ त नेगेटिभ हुनुपर्छ त यसरी लेख्छौँ त यहाँ चाहिँ त यो s1 को भ्यालु a1/2 अनि यहाँ माइनस लियो अनि यो भ्यालु अनि s2 को भ्यालु कति -7/2 अनि प्लस वाला भनेको यो भ्यालु त यसको एउटा भ्यालु आउँछ यसको अर्कै भ्यालु आउँछ होइन त भनेको त सोलुसन के हुने भयो i = k1 अब यति नलेखेर यति बराबर कति s1 इन्टु टी प्लस k2 अनि यति यो बराबर कति s2 अफ टी है तब k1 र k2 को गर्नु अब यही कुरालाई मैले यहाँ म्याथमेटिक यहाँ एउटा स्लाइडमा पनि यो चाहिँ तीनटा फर्ममा यस्तो आयो भनेदेखि कतिमा स्लाइड 36 35 30 मा हो कि 30 31 22 यहाँलाई
त्यसैलाई हामी अहिले जति पढ्यो त्यसलाई एउटा नोट्समा यहाँ 3टा लेखिदिएको छु. इफ द रुट्स अफ अक्सिलरी equation or characteristic equation are number 1 ma complex, as for example -3 plus minus j6 छ भनेदेखि यदि i डिपेन्डेन्ट भेरिएबल हो भनेदेखि i भनेको अब यो करेन्टै हैन, i भनेको IL हुन सक्छ, VC हुन सक्छ, Q हुन सक्छ हैन हाम्रो सर्किटमा. त i डिपेन्डेन्ट भेरिएबल हो भनेदेखि यसको सोलुसन के हुन्छ? एक्सपोनेन्शियल अफ रियल पार्ट कति? -3 into t अनि ब्रैकेट k1 यो k1 कांस्टेंट हो, कोसाइन अफ इमेजिनरी पार्ट into t प्लस k2 साइन अफ इमेजिनरी पार्ट into t. अब if the roots of the auxiliary equation is real and equal, that is minus, as for example -4 र -4 छ हैन रुट, त त्यो बेला सोलुसन के हुन्छ त? i डिपेन्डेन्ट भेरिएबल हो भनेदेखि i इक्वल टु k1 plus k2 into t exponential of -4t. Same way, if the roots of auxiliary equations are real and unequal, as for example -6 र -5 छ भनेदेखि i डिपेन्डेन्ट भेरिएबल हो भनेदेखि i को एक्सप्रेसन कति हुन्छ? k1 एक्सपोनेन्शियल अफ 1 अफ द रुट है, त 1 अफ द रुट कति छ? -6 छ यहाँ, त 6 प्लस k2 अनि एक्सपोनेन्शियल अफ द अनदर रुट इन्टु t. अनदर रुट अहिलेको केसमा हामी कति? -5. ओके, त यसरी है. त यसरी यो 3टा फर्म युज गर्नु. यस्तो रुट आयो भने यस्तो सोलुसन दिने, यस्तो रुट आयो भनेदेखि यस्तो सोलुसन दिने, यस्तो रुट आयो भनेदेखि यस्तो सोलुसन दिने है. त यो सम फर्म चाहिँ हामी सम्झिराख्नु पर्यो. बुझ्या छैन? हेलो, क्लियर छ? बुझ्या छ कि छैन? ओके, अब हामी फाइनली के छौं? कुनै सर्किटमा बोथ एट ए टाइम एल र सी बोथ आयो अनि सोर्स डीसी छ भनेदेखि त्यसलाई t ग्रेटर देन 0 मा हामी सल्भ गर्ने पोजिसनमा छौं है. तब आरएलसी सर्किट स्टेप रेस्पोन्स अफ सेकेन्ड अर्डर सर्किट. त सेकेन्ड अर्डर सर्किट भन्ने बित्तिकै हामी के हुन्छ? सर्किटमा एल पनि हुन्छ र सी पनि हुन्छ है एट ए टाइम. अनि यो भयो सेकेन्ड अर्डर. त अनि स्टेप रेस्पोन्सको लागि सर्किटमा इनपुट के हुनु पर्यो? डीसी हुनु पर्यो है. त तिम्रो एक्जाममा यसरी सोध्दैन फाइन्ड द स्टेप रेस्पोन्स सेकेन्ड अर्डर सिस्टम, यसरी सोध्दैन. के सोध्या हुन्छ? कुनै एउटा सर्किट दिएको हुन्छ अनि भन्छ फर द गिभन सर्किट फाइन्ड करेन्ट एन्ड भोल्टेज अफ कुनै पार्टिकुलर एल को करेन्ट थ्रु इन्डक्टर अर क्यापासिटर भन्न सक्छ फर टी ग्रेटर देन 0. तब यो सेकेन्ड अर्डरमा एल र सी बोथ हुन्छ. त एल यो चाहिँ के हुन सक्छ? सर्किट हामी दुई पार्टमा दुईटा ग्रुपमा डिभाइड गरेका छौं. यो सेकेन्ड अर्डर सर्किट आरएलसी सिरिज सर्किट हुन सक्छ वा आरएलसी प्यारलल सर्किट. त आरएलसी सिरिज सर्किटको एउटा सिम्पलेस्ट फर्म अफ द सर्किट हामी यो बनाएको छौं है. त स्टेप रेस्पोन्स अफ आरएलसी सिरिज सर्किट. अब यहाँ क्वेशन यसरी दिएको हुन्छ, मानव यो सर्किट दिदियो, for the given circuit find the current and voltage of either inductor or capacitor or resistor, जुन पनि या all element है, all three element for t greater than 0. त हामी यो t greater than 0 भनेदेखि 3टा स्टेप फलो गर्ने हो. फर्स्ट स्टेप के? obtain differential equation. त how to obtain differential equation? कुनै पनि सर्किटमा कसरी निकाल्ने हो? you have to apply either KVL or KCL for t greater than 0. यहाँ टाइम इम्पोर्टेन्ट छ. t कुन टाइममा? t greater than 0. त त्यसको लागि हामी यो स्विच हेर्छौं. ग्रेटरमा यो स्विच के हुन्छ? यो t greater than 0 मा यो स्विच के हुन्छ? त t इक्वल टु 0 मा के गरेछ? क्लोज. त ग्रेटरमा पनि के हुन्छ त? यो स्विच क्लोज हुन्छ. त क्लोज हामी क्लोज भएपछि यो आरएलसी के हुन्छ? सिरिजमा हुन्छ एन्ड दे विल बी एक्साइटेड बाइ सोर्स B0 है. ओके, त यो सर्किट यसरी नबनाएर यसरी पनि बनाएको हुन सक्छ है. हेरौँ कसरी. यो सर्किट यसरी पनि या यसरी गरेको हुन्छ, यही ड्र गर है. ओके,
यो ए बनाऊ यो बी बनाऊ है ओके यो सर्किट यसरी भन्नु या यो भन्नु एउटै कुरो है हेरौँ कसरी एउटै कुरो हो हामी हेरौँ यो चाहिँ टी इक्वल टु 0 मा के इनिसियली के छ ओपन छ है अनि टी इक्वल टु 0 मा के गरेछ क्लोज गरेछ हैन त ग्रेटरमा पनि के हुन्छ क्लोज हुन्छ त आरएलसी will be in what series and they will be excited by source B naught है अब हेरौँ यो पनि सेम हो इनिशियली यो कुन पोजिसनमा छ भन त यो स्विच कुन पोजिसनमा छ इनिशियली कहाँ छ त कुन पोजिसनमा छ ए मा छ है अनि एट एनी टाइम t इक्वल टु 0 इट इज शिफ्टेड टु व्हाट पोजिसन बी त t ग्रेटर देन 0 मा पनि कुन पोजिसनमा हुन्छ बी मा पोजिसनमा हुन्छ है त ग्रेटर देन 0 मा यो स्विच के हुन्छ त बी पोजिसनमा हुन्छ त बी पोजिसनमा भएपछि यो आरएलसी के हुन्छ सिरिजमा हुन्छ है एन्ड दे विल बी एक्साइटेड बाइ सोर्स बी नोट त यो सर्किट भन्नु या यो सर्किट भन्नु एउटै यसको सोलुसन निकाल्नु वा यसको निकाल्नु एउटै कुरो है ओके त जसरी पनि दिए पनि हामी त्यसको सोलुसन निकाल्छौँ सेम है ओके त हामी के गर्नु पर्यो टी ग्रेटर देन 0 हो त हामी के गर्छौँ त केभीएल वा केसीएल त के एप्लाई गर्नुपर्छ केभीएल त केभीएल को हामी बेसिक रुट भनेको एउटा पोइन्टमा हामी डार्क गरिदिने यहाँ डार्क गर्ने भनेको यहाँ उब्ने अनि यहाँ यो डाइरेक्ट कहिले पनि नलेख्ने त नेगेटिभ टु पोजिटिभ गयो कति लेख्छौ त प्लस बी नोट त्यसपछि के गयो रेजिस्टरमा गयो कसरी लेफ्ट टु राइट करेन्ट पनि के छ लेफ्ट टु राइट त कति हुन्छ माइनस भिआर है एलमा पनि लेफ्ट टु राइट गयो करेन्ट पनि लेफ्ट टु राइट छ त माइनस भिएल यो क्यापेसिटरमा कसरी गयो टप टु बटम करेन्ट पनि के छ टप टु बटम नै छ त कति माइनस भिसी इक्वल टु वाट अब यो यसलाई रिअरेन्ज गर्यो भने यो इक्वेसन आउँछ अब यो तीनटै भेरिएबललाई करेन्टको टर्ममा लग्ने त भिआर इन टर्म्स अफ करेन्ट कति हुन्छ आई इन्टु आर भिएल इन टर्म्स अफ करेन्ट कति हुन्छ एल डिआई बाइ डिटी भिसी के हुन्छ 1/c इंटीग्रल ऑफ आई dt इक्वल टू व्हाट v नॉट है अब यहाँ के आयो त यो इंटीग्रल फर्म पनि आयो यो डेरिभेटिभ पनि आयो है त यो चाहिँ के हुन्छ त यस्तो इक्वेसनलाई हामी के भन्छौं इंटीग्रो डिफरेंशियल इक्वेसन इंटीग्रो डिफरेंशियल इक्वेसन भन्छौं है यस्तो इंटीग्रल टर्म पनि डेरिभेटिभ है अब यो इंटीग्रो डिफरेंशियल इक्वेसनलाई हामी इक्वेसन 1 भन्यौ त इक्वेसन 1 भन्ने बित्तिकै हामी के बुझ्छौं यो कहीं पनि अब सेकेन्ड अर्डरको सर्किट भन्ने बित्तिकै सेकेन्ड अर्डर सर्किटमा इक्वेसन 1 भन्दाखेरि हामी के भन्छौं यो इंटीग्रेट डिफरेंशियल इक्वेसन त यो इंटीग्रेट डिफरेंशियल इक्वेसन कुल बेला युज हुन्छ हामी पछि जुन कांस्टेंट भनिरहेको छ नि दुईटा कांस्टेंट आउँछ k1 र k2 त k2 को भ्यालु निकाल्ने बेलामा यो इंटीग्रेट डिफरेंशियल इक्वेसन हाम्रो युज हुन्छ है अहिलेलाई सम्झिराखौ यो इंटीग्रेट अब यो इंटीग्रेट डिफरेंशियल इक्वेसनमा यस इनियर को कोएफिशिएंट यहाँ i को कोएफिशिएंट कति r यो dy/dt को कोएफिशिएंट कति l यो इंटीग्रल को कोएफिशिएंट कति 1/c त यसको कोएफिशिएंटलाई कहिले पनि चेन्ज नगर्ने भनेको डिभाइड मल्टिप्लाई कुनै पनि कांस्टेंटले नगर्ने जति आउँछ एज इट इज राख्ने अनि त्यसलाई इक्वेसन 1 भन्ने यसलाई k2 को भ्यालु निकाल्ने बेलामा युज गर्छौं है यति भयो अब त्यसपछि हामीलाई मेन के हो त डिफरेंशियल इक्वेसन ल्याउनु पर्यो त यहाँ इंटीग्रल आयो त डिफरेंशियल ल्याउनलाई के गर्दिने यसलाई डिफरेंशिएट गर्दिने त डिफरेंशिएट गर्दा इक्वेसन 1 लाई यो चाहिँ r dy/dt यो फर्स्ट डेरिभेटिभ को डेरिभेटिभ के हुनु हो सेकेन्ड डेरिभेटिभ l dy² यो 1/c कांस्टेंट अनि इंटीग्रल अफ i dt को कति i त i * 1 त i है i/c यो v नॉट के हो कांस्टेंट हो डेरिभेटिभ कति आ 0 अब त्यसपछि के गर्ने हाईएस्ट डेरिभेटिभ को कोएफिशिएंटलाई 1 बनाउने त यस यो चाहिँ हाईएस्ट डेरिभेटिभ के छ सेकेन्ड डेरिभेटिभ छ यसको कोएफिशिएंट कति छ l छ त l लाई 1 बनाउनलाई यो इक्वेसन को लेफ्ट हैंड साइड एज वेल एज राइट हैंड साइड में के गर्ने l ले डिवाइड गर्ने है त कति d² i/dt² अनि r + r/l di/dt
प्लस 1/LC I इक्वल टु 0। त यो इक्वेसन 2 भयो है। त अब यति हामी स्टेप के गरे हो obtain डिफरेन्शियल इक्वेसन है, obtain डिफरेन्शियल इक्वेसन। अब सेकेन्ड स्टेप के गर्नु पर्यो, यो आएको डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्नु पर्यो। त सल्भ गर्दाखेरि के हुनु पर्यो, अर्डर कुन अर्डरको छ, सेकेन्ड अर्डरको है। अनि राइट ह्यान्ड साइडमा के छ, 0 छ है। त हामीले अघि नै के भनेको छ, डीसी सोर्स छ भनेदेखि केवीएल केसीएल एप्लाई गर्दाखेरि t greater than 0 अलवेज यु विल गेट द सेकेन्ड अर्डर होमोजेनियस डिफरेन्शियल इक्वेसन। कुनै पनि सर्किटमा डीसी सोर्स छ अनि एल र सी छ, केवीएल वा केसीएल फर t greater than 0 मा लगाएपछि तिम्रो के पाउँछ त, अलवेज यु विल गेट सेकेन्ड अर्डर होमोजेनियस डिफरेन्शियल। होमोजेनियस भनेको राइट ह्यान्ड साइडमा के 0। ओके, त यो भयो। त यो चाहिँ अब यसलाई के गर्नु पर्यो, सल्भ गर्नु पर्यो। त सल्भ गर्नलाई यो होमोजेनियस सेकेन्ड अर्डर होमोजेनियस इक्वेसनलाई सल्भ गर्न तरिका भर्खरै हामी पढ्या हो। के गर्ने हो, पहिला यसको अक्सिलरी इक्वेसन निकाल्ने, अनि त्यसको रुट निकाल्ने, अनि रुट अनुसारको सोलुसन दिने। रुट कम्प्लेक्स भयो भने अर्कै सोलुसन, रुट रियल एन्ड इक्वल भयो भने अर्कै सोलुसन, रुट रियल एन्ड अनइक्वल भयो भनेदेखि अर्कै सोलुसन। त हामी यसलाई अब सल्भ, अब यो एक्चुअली हामी के गर्दैछौँ, यो सबै यसपछि अनि अर्को स्लाइडमा सल्भ व्हाट, सल्भ डिफरेन्शियल इक्वेसन सेकेन्ड स्टेप है। त त्यसको लागि के गर्नु पर्यो, यसको अक्सिलरी इक्वेसन। त यहाँ एस स्क्वायर इन्टु आई हुन्छ है, प्लस आर बाई एल एस इन्टु आई प्लस 1/LC इन्टु 1/LC इन्टु आई इक्वल टु 0। त यहाँ चाहिँ आई चाहिँ कमन लिएर आई चाहिँ 0 हुन सक्दैन, त्यही भएर यो सेकेन्ड फ्याक्टर डाइरेक्ट हामी लेख्दा पनि हुन्छ है। त यो चाहिँ अक्सिलरी इक्वेसन आयो। त यो के आयो, क्वाड्रेटिक आयो। त क्वाड्रेटिक आयो भनेदेखि यसको रुट निकाल्ने, कोसँग कम्पेयर गर्न, ax स्क्वायर प्लस वाट bx प्लस c इक्वल टु 0 सँग यसलाई कम्पेयर गरेर यसको रुट निकाल्ने। त यसको रुट चाहिँ कति भन्ने, s1 s2 है, s1 s2 रुट हो है। त यो कति हुन्छ, माइनस बी को सट्टामा कति छ त r/l, त माइनस r/l प्लस कति, प्लस माइनस रुट अन्डर बी स्क्वायर भनेको r/l माइनस 4a भनेको कति छ 1, अनि सी को त कति छ 1/LC डिभाइड बाई 2 इन्टु ए कति छ 1 छ, 2 इन्टु 1। त यो 2 ले डिभाइड गर्यो भनेदेखि यो कति r/l, यो 2 ले डिभाइड गर्यो भने यसलाई यो स्क्वायर यति आउँछ ओके। अब यहाँ चाहिँ r/2 लाई केले डिनोट गरिदियो, अल्फा। यसलाई के भन्छौँ हामी, ड्याम्पिङ कोएफिसिएन्ट। अनि 1/√LC लाई नेचुरल फ्रिक्वेन्सी राख्यो भनेदेखि यो कति हुने भयो, माइनस अल्फा प्लस माइनस अल्फा स्क्वायर माइनस ओमेगा एन स्क्वायर। त फाइनली यसको अक्सिलरी इक्वेसनको रुट चाहिँ यस्तो आयो। अब यसको रुटको नेचर के हुन सक्छ, 3टा हुन सक्छ है। कि त यो केमा डिपेन्ड गर्छ त, त्यो यो डिस्क्रिमिनान्टमा। त अल्फा लेस देन ओमेगा एन भनेदेखि रुट के हुन्छ, कम्प्लेक्स हुन्छ। त कम्प्लेक्स भयो भनेदेखि यसको सोलुसन अर्कै आउँछ। यो के हुन्छ, यो रुट के हुन सक्छ, अल्फा इक्वल टु ओमेगा एन भनेदेखि रुट के हुन सक्छ, रियल एन्ड इक्वल हुन सक्छ है। त रियल एन्ड इक्वल भयो भनेदेखि अर्कै सोलुसन। इफ अल्फा इज ग्रेटर देन वाट ओमेगा एन, रुट के हुन्छ, रियल एन्ड अनइक्वल, त्यो बेला सोलुसन अर्कै हुन्छ है। त हामी यहाँ 3टै कन्डिसन गर्नु पर्यो। त केस एमा है, केसमा इफ अल्फा इज लेस देन ओमेगा एन then the system is said to be what, under damped and the roots will be complex which are given by त कति s1 s2 माइनस अल्फा, अनि यहाँ यो हाम्रो जुन एक्चुअल रुट आएको छ यहाँबाट माइनस कमन लिएपछि कति हुन्छ, रुटमा यहाँ रुट अन्डरमा माइनस ओमेगा एन स्क्वायर माइनस ब्राकेट माइनस अनि ब्राकेट ओमेगा एन स्क्वायर माइनस अल्फा स्क्वायर को ब्राकेट क्लोज है। यति आउँछ है। त त्यही कुरा यहाँ लेखेको छ। अब यो रुट अन्डर -1 भनेको कति हो, जे हो है। त जे अनि त्यसपछि कति यो जे हुन्छ अनि कति हुन्छ, रुट अन्डर ओमेगा एन स्क्वायर माइनस अल्फा स्क्वायर। त ओमेगा एन स्क्वायर माइनस अल्फा स्क्वायरलाई हामी कति सपोज गर्यौँ, ओमेगा डी, ओमेगा अनि सबस्क्रिप्ट डी हो है। त यसलाई हामी के भन्छौँ, ड्याम्प्ड नेचुरल फ्रिक्वेन्सी है। ओके,
त अब यो सोलुसन हामी अब रुट के आयो कम्प्लेक्स आयो त सोलुसन अफ वाट कसलाई कुन डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्दैछौँ यसलाई है त सोलुसन अफ दिस इक्वेसन है त कति हुन्छ यस कसको लागि सल्भ गरिरहेको छौँ आई को लागि है त कुनै बेलामा डी स्क्वायर अपन डी स्क्वायर भी अपन डिटी स्क्वायर होला है त कसको लागि त्यहाँ सल्भ गर्ने भी इक्वल टु त त्यहाँ भी इक्वल टु लेख्नुपर्ने हुन्छ तर यहाँ आई छ त आई को लागि सल्भ गर्दैछौँ त आई इक्वल टु लेख्नु पर्यो है त आई इक्वल टु वाट एक्सपोनेन्सियल अफ रियल पार्ट कति छ माइनस अल्फा इन्टु टी अनि ब्र्याकेट k1 कोसाइन अफ वाट इमेजिनरी पार्ट कति छ ओमेगा डी इन्टु टी प्लस k2 अनि साइन अफ वाट ओमेगा डी इन्टु टी अब यो त यो सोलुसन भयो सोलुसन त आयो बट कन्टेनिङ वाट कन्स्टेन्ट k1 र k2 त k1 र k2 को भ्यालु कसरी निकाल्ने भनेको थियो त हामी इनिसियल कन्डिसन लगाएर है त त्यो कसरी लगाने अब पार्टिकुलर जानु पर्यो अब यहाँदेखि यहाँसम्म यो स्टेप यो चाहिँ हामीले के गरे हो यहाँसम्म सल्भ द डिफरेन्शियल इक्वेसन है सल्भ द डिफरेन्शियल इक्वेसन इफ द रुट्स आर वाट कम्प्लेक्स है डिफरेन्शियल इक्वेसन अब यहाँदेखि यहाँसम्म हामी यहाँसम्म यो स्टेप के गरे हो फाइन्ड द भ्यालु अफ के है फाइन्ड k1 है k1 को भ्यालु अनि देन k2 त के को भ्यालु k1 को भ्यालु निकाल्ने मेथड के हो भनेदेखि अब हामीले थाहा हुनु पर्यो k1 को भ्यालु कसरी निकाल्ने त्यो त अहिलेसम्म बनाएको थियो न तर यहाँ बुझि के राखौँ भनेदेखि k1 को भ्यालु निकाल्ने मेथड के हो जुन फर्स्ट अर्डरमा k को भ्यालु निकाल्थ्यो त्यही अनुसार नै निकाल्ने हो है सेम एज के त k को भ्यालु कसरी निकाल्थ्यौँ भन त एकजनाले हाउ टु फाइन्ड द भ्यालु अफ के यस के को भ्यालु कसरी निकाल्ने गरे हो हामी फर्स्ट अर्डरमा एकजना भन न कसैले यस सुनिरहेको छ कि छैन ल एकजनासँग सोध्नु नाम नै लिएर सोध्नु पर्यो है ल अमोस रेस्टले भन्नु पर्यो अमोस सुनिरहेछ हेलो अमोस हेलो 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 अमोस छैन है ल मनिषा गुप्ताले भन्नु पर्यो हेलो सुनिरहेछ कि छैन के को भ्यालु कसरी निकाल्ने गरे हो हामीले सल्भ भयो त्यो आई इक्वल्स टु गरेर त्यसरी हो ल मनिषा नेपालले भन्नु पर्यो हेलो ल मनिता खापोङले भन्नु पर्यो हेलो के को भ्यालु कसरी निकाल्ने गरे ल कसैले एकजनाले भन्नु पर्यो के को भ्यालु कसरी निकाल्ने गरे हो हामी के को टर्ममा सोलुसनलाई t = 0 राख्दिने अनि त्यो t को टर्म हट्छ अनि आउँछ यस यस है भएको जुन सोलुसन आएको हुन्छ त्यसमा t लाई केले रिप्लेस गर्दिने 0 प्लसले
कसले बनायो अविनाशले हैन हो हजुर ओके थ्यांक यू त अहिलेसम्म त्यो पुरा स्टेप नै हामी लेखाएका छौँ है त के को भ्यालु कसरी निकाल्ने k1 को भ्यालु सेम एज के है त त्यहाँ यहाँ मैले कहीँ स्लाइडमा लेखेको छु है त यो पनि म अहिले यो सोध्छु हाउ टु पहिला हाउ टु फाइन्ड द भ्यालु अफ k1 है k1 को भ्यालु कसरी निकाल्ने है हाउ टु फाइन्ड द भ्यालु अफ k1 त के सेम एज के हाउ टु फाइन्ड सेम एज के मिन्स यो जसरी हामी k1 के को भ्यालु निकाल्थ्यो त्यसरी नै हो कसरी के को भ्यालु कसरी निकाल्ने गरे दैट इज रिप्लेस t with 0 plus in the solution of differential equation त यही म सोध्छु है सबैलाई फेरि यही क्वेशन हाउ टु फाइन्ड द k1 त के भन्नु पर्छ सेम एज के त के को भ्यालु कसरी निकाल्ने गरे हो त replace t with 0 plus in the solution of differential equation you will get the value of k1 okay त सेम अब k2 को भ्यालु निकाल्ने यो तीनटा स्टेप हो हामी पछि k2 को भ्यालु निकाल्ने बेलामा एक्सप्लेन गरौँला है त अब यो हामी के भन्दै छौ k2 k1 को भ्यालु निकाल्ने त सेम एज के त के यो सोलुसन आएको के न इक्वेसन 4 के हो इक्वेसन 4 के हो सोलुसन हो है त यो सोलुसन हो भन्देखि अब k1 को भ्यालु निकाल्न छ भन्देखि यही सोलुसनमा t लाई के ले रिप्लेस गर्दिने 0 प्लस ले त यहाँ i अफ t छ है त t लाई के ले रिप्लेस गरे 0 प्लस ले त i अफ 0 प्लस अनि एक्सपोनेन्शियल माइनस अल्फा यो t लाई के 0 प्लस ले त 0 प्लस इज नियरली इक्वल टु 0 त एक्सपोनेन्शियल अफ 0 भनेको कति 1 त 1 अनि k1 कोसाइन ओमेगा d अनि t लाई के 0 प्लस त 0 प्लस इज नियरली इक्वल टु 0 त यो कोसाइन अफ 0 कति 1 त k1 into 1 ब्रैकेटमा प्लस k2 अनि साइन अफ ओमेगा t अनि t लाई के ले रिप्लेस गर्यो 0 प्लस ले है त 0 प्लस इज नियरली इक्वल टु 0 त साइन अफ 0 भनेको कति 0 त k2 into 0 भनेको 0 त यो टर्म के हुन्छ यो ब्रैकेट भित्र यो 0 हुन्छ यो k1 into 1 हुन्छ यो कति 1 हुन्छ त फाइनली के हुन्छ त k1 हुन्छ है बुझे हैन यो आएको इक्वेसन 5 अविनाश यस सर ओके त हामी अब चाहिँ k1 को भ्यालु निकाल्नलाई i0 प्लस को भ्यालु चाहियो है त i के हो भेरिएबल हो त कुन टाइममा निकाल्नु छ 0 प्लसमा त कुनै पनि भेरिएबल को भ्यालु 0 प्लसमा निकाल्ने मेथड हामी पढिसकेका छ कि छैन छ कि छैन भन त छ है कसरी निकाल्ने ल भन त यस कसरी निकाल्ने कुनै पनि भेरिएबल को भ्यालु 0 प्लसमा कसरी निकाल्ने गरे हो भन न एकजनाले ल अविनाशले मुन्नै भन्नु पर्यो कन्टिन्युटी हो कि हैन हेर्ने हो भने i माइनस i0 माइनसमा जाने होइन भने इक्विभ्यालेन्ट बनाउनु ओके ओके त भएको इक्विभ्यालेन्ट सर्किट एट वाट टाइम ड्र गर्ने होइन भने 0 प्लस यस 0 प्लस है त हामी पहिला यो कुन ग्रुपमा पर्छ है त ग्रुप छुट्याउनलाई के गर्ने यसलाई कि त आइएल सँग कि त भिसी सँग कि त क्यू सँग कम्पेयर गर्ने त करेन्ट हो भने कोसँग कम्पेयर गर्ने आइएल सँग त ब्याक जाउँ हामी यो फिगरमा त यो आई भनेको आइएल हो कि यो इन्डक्टरमा करेन्ट गइरहेछ कि छैन छ यो आई बाहेक यो इन्डक्टरमा कुनै अर्को करेन्ट छ त छैन त आई इज आइएल है त हामी कुन ग्रुपमा पर्यो त यो कन्टिन्युटी ग्रुपमा पर्यो है सो यो चाहिँ कुन गर कन्टिन्युटी त यो i0 प्लस कुन ग्रुपमा पर्यो त कन्टिन्युटी ग्रुप भेरिएबलमा पर्यो है त कन्टिन्युटी ग्रुप भेरिएबलको भ्यालु निकाल्ने मेथड के हो त फाइन्ड वाट i0 प्लस भने पनि हामी i0 प्लस ननिकालेर के निकाल्नु पर्यो i0 माइनस निकाल्नु पर्यो है त आई के हो भेरिएबल कुन टाइममा निकाल्नु छ 0 मा अब हामी 0 प्लस बिर्सिन्छौँ यो त यो कुन कतिवटा मेथड दुईटा मध्ये कुनै एउटा आइदर अब्जर्भेसन एट 0 माइनस और ड्र इक्वेसन ए भनेको के हो अब्जर्भेसन एट 0 माइनस बी मेथड भनेको के हो ड्र इक्विभ्यालेन्ट सर्किट एट 0 माइनस त पहिला अब्जर्भेसनबाट जान्छौँ कुन ओरिजिनल सर्किटमा है त 0 मा के गरेछ छ क्लोज त एक्चुअली अब्जर्भेसन कुन टाइममा चाहियो 0 माइनसमा त 0 माइनसमा के हुन्छ ओपन
ओपन भएपछि यो इन्डक्टरमा यो भोल्टेज वा कुनै अर्को भोल्टेज एप्लाई छ त छैन, या यो क्यापेसिटरमा छ त छैन, सो बाई अब्जर्भेसन नै दिने भयो। त कति I0 माइनस कति 0, त यहाँ भिसी नभने पनि निकालिराखो, पछि चाहिन्छ। त यहाँ के कन्सेप्ट राखो, कुनै ठाउँमा IL 0 माइनस निकालेर रहेछ भनेदेखि त्यही ठाउँमा भिसी 0 माइनस पनि निकाल्नु, एन्ड भाइस भर्सा है। एउटा निकालिरहेछ भने अर्को पनि निकालेर राखौ, पछि चाहिन्छ है। त हामी I0 माइनस कति भयो 0, भिसी 0 माइनस पनि कति 0, कसबाट दिन्छ अब्जर्भेसनबाट है। त त्यही यहाँ के हामी भन्न सक्छौँ, यो मेथडबाट आउँछ, यो मेथड एप्लाई गरिराख्नु परेन। त बाई अब्जर्भेसन त्यही भएर बाई अब्जर्भ यो के मेथड एप्लाई गर्यो, बाई अब्जर्भेसन t इक्वल टु 0 माइनस I0 minus is equal to what? 0. Vc 0 minus is 0. Hence from continuity relation for inductor and capacitor, I0 plus is equal to I0 minus is equal to 0. And Vc 0 plus is equal to Vc 0 minus is equal to what? 0. So you 5, 6 or 7 one, right? So हमें K1 equal to कति I0 plus, तो I0 plus को निकाल सके, तो K1 को वैल्यू कति आए 0, तो K1 को वैल्यू आए सके यो, अब K1 को वैल्यू आए सके वैसे क्या करने, ये सोल्यूशन में राख देने, तो यो K1 को वैल्यू 0 राखने यो टर्म 0 हुन्छ, कति हुन्छ सोल्यूशन I equal to K2 into I equal to K2 into exponential minus alpha t into sin omega t. तो हाम्रो सोल्यूशन अब इक्वेशन 4 नभएर इक्वेशन 8 टाइप सोल्यूशन गुणगा रिड्यूस फर्म है। अब यहाँ सोल्यूशन त छ, स्टिल के छ, अर्को कांस्टेंट छ K2 है। तब के निकाल्नु पर्यो, यो K1 को निकाल्ने, सेम वे यू हैव टू फाइंड द K2। त यो स्टेप जुन गरेया छ यहाँसम्म, यो स्टेप के हो, फाइंड व्हाट K2। त K2 को निकाल्ने 3 वटा स्टेप छ है। त म यहाँ चाहिँ पहिला स्टेप नै भन्छु अनि फेरि नेक्स्ट क्वेशनमा चाहिँ तिमीहरुलाई रिपिट गर्छु है, सोध्छु नै है, फेरि के हो हैन। फर्स्ट स्टेप भनेको के हो, सेकेन्ड स्टेप के हो, थर्ड स्टेप के हो, त यहाँ मैले कहीं अघि नै लेखेको छ है। यहाँ हाउ टू फाइंड द भ्यालु अफ K2, K2 को भ्यालु कसरी निकाल्ने, त यो तीनटा स्टेप, फर्स्ट सेकेन्ड थर्ड स्टेप, तीनटा स्टेप एप्लाई गरेपछि यू विल गेट द भ्यालु अफ K2। त फर्स्ट स्टेप के हो, डिफरेंशिएट द सोल्यूशन अफ डिफरेंशियल इक्वेशन। जुन डिफरेंशियल इक्वेशन को सोल्यूशन आएको हुन्छ त्यो डिफरेंशिएट गर्ने है। ओके, त पहिला यो स्टेप गरिहालौं, त्यसपछि अर्को यो एक्सप्लेन गरौँ है। त हामी यहाँ छौं है। त फर्स्ट स्टेप के गर्ने, डिफरेंशिएट द सोल्यूशन। त सोल्यूशन एक्चुअली यो चाहिँ इक्वेशन 4 हो है। त 4 लाई रिड्यूस हामी के गरिसकेका छौं, 8 मा गरिसकेका, K1 को भ्यालु निकालेर रिड्यूस के गरिसकेका छौं 8 मा। त यो 8 नै के हो, सोल्यूशन हो है। त यो सोल्यूशनलाई के गर्न भनेको छ, डिफरेंशिएट गर फर्स्ट स्टेपमा है। त K2 को भ्यालु निकाल्ने फर्स्ट स्टेप को डिफरेंशिएट द सोल्यूशन। त यहाँ यसलाई di/dt, यो K2 कांस्टेंट हो, K2 लाई बाहिर राख्यो अनि dt अफ दिस दुईटाको है, u into v। त u into v गर्दाखेरि यति आउँछ है। त पहिला चाहिँ यो एक्सपोनेंशियल माइनस अल्फा t लाई सेम राख्यो आइडेन्टिटी, अनि sin ओमेगा dt को के हुन्छ त यसलाई डेरिभेटिभ गर्यो, त यसको कोसाइन ओमेगा dt हुन्छ, अनि इन्टु यो एंगल को डेरिभेटिभ सँग मल्टिप्लाई गर्नुपर्छ हैन। त यसको ओमेगा डी इन्टु टी को डेरिभेटिभ कति, ओमेगा डी हुन्छ, त ओमेगा डी ले मल्टिप्लाई गर्यो। अब यहाँ त्यसपछि के गर्यो, यो sin ओमेगा dt लाई एज इट इज राख्यो, अनि एक्सपोनेंशियल लाई डिफरेंशिएट गर्यो। यो यहाँ चाहिँ एउटा मिस्टेक भएको छ, यहाँ के आउनु पर्छ, अल्फा पनि हुनु पर्छ हो किन, हुन्छ कि हुँदैन, Yes, sir. बुझ्यो है। त यहाँ चाहिँ अल्फा। अब फर्स्ट स्टेप गरे है, ल 1 सेकेन्ड, ल विनाशले भन त K2 को भ्यालु निकाल्ने फर्स्ट स्टेप के हो त, यस फर्स्ट स्टेप differentiate the reduced equation. रिड्यूस इक्वेसन और सोल्युसन भन्दा हुन्छ है, सोल्युसन भन्दा हुन्छ। अब सोल्युसन तिमीले यो हो, योले गरे पनि K1 को भ्यालु निकालिसकेका छ, यो हो के, थ्यांक यू। अब फर्स्ट स्टेप गर्यो, सेकेन्ड स्टेप यहाँ उ गर, पहिला एक्सप्लेन गरौँ त्यसपछि एप्लाई गरौँ। सेकेन्ड स्टेप के छ भनेदेखि रिप्लेस t विथ 0 प्लस इन सरी सेकेन्ड यहाँ छ है, रिप्लेस t विथ 0 प्लस इन द डेरिभेटिभ अफ द सोल्युसन।
जुन चाहिँ यो फर्स्ट स्टेपमा गरेको हुन्छ सोलुसनलाई डिफ्रेन्सिएट गरेको हुन्छ त्यही जुन डिफ्रेन्सिएट गरेर जुन इक्वेसन आउँछ त्यसमा टी लाई केले रिप्लेस गरिदिने 0 प्लसले त त्यही गरौँ है So once again, second step के हो replace t with the 0 plus in the derivative of the solution. And जुन first step बाट जुन इक्वेसन आएको हुन्छ त्यो इक्वेसनमा t लाई केले रिप्लेस गर्ने 0 प्लस ले त हाम्रो यो इक्वेसन आयो के हैन त यो इक्वेसनमा t लाई केले रिप्लेस गर्ने 0 प्लस ले त यहाँ के di of t है त t लाई के 0 प्लस ले अनि फेरि यो t लाई 0 प्लस ले रिप्लेस गर्दिने हैन dt लाई यो dt अनि प्लस इक्वल टु k2 अनि यो के हुन्छ ओमेगा डी अनि यो t लाई के ले रिप्लेस गरे 0 प्लस त 0 प्लस इज नियरली इक्वल टु 0 त एक्सपोनेंशियल अफ 0 भनेको कति 1 अनि cos ओमेगा t अनि t लाई के 0 प्लस त 0 प्लस इज नियरली इक्वल टु 0 त कोसाइन अफ 0 भनेको कति 1 त यो 1 यो एक्सपोनेंशियल पनि 1 अनि ओमेगा डी त ओमेगा डी मात्र हो अनि माइनस अब यहाँ चाहिँ यो एक्सपोनेंशियल यो t लाई कति 0 प्लस यसको त 1 हुन्छ तर यसको sin ओमेगा d इन्टु 0 प्लस इन इक्वल 0 त यो sin को कति हुन्छ t लाई 0 प्लस 0 त यो टर्म चाहिँ तिम्रो चाहिँ यो हुँदैन हैन t लाई 0 प्लस ले रिप्लेस गरेपछि त यो 0 यो चाहिँ कति हुन्छ k2 इन्टु ओमेगा d त k2 इन्टु ओमेगा d है अब यहाँ k2 इज इक्वल टु अब यहाँबाट k2 इज इक्वल टु कति 1 बाइ ओमेगा डी इन्टु di अपन dt 0 प्लस त k2 को भ्यालु निकाल्नलाई के चाहियो यो डेरिभेटिभ को भ्यालु 0 प्लस है त हामी डेरिभेटिभ को भ्यालु 0 प्लस निकाल्ने मेथड पढिसकेका छ कि छैन भन त हामी t इज इक्वल टु 0 प्लस मा कुनै पनि क्वेशनलाई सल्भ गर्दाखेरि कति पार्टमा क्वेशनलाई डिभाइड गर्थ्यौ दुईटा पार्टमा एउटा के डेरिभेटिभ को भ्यालु 0 प्लस फर्स्ट पार्ट चाहिँ भेरिएबल को भ्यालु 0 प्लस अनि सेकेन्ड पार्ट भनेको के हो डेरिभेटिभ को भ्यालु 0 प्लस हो कि हैन त भन त डेरिभेटिभ को भ्यालु 0 प्लस निकाल्ने मेथड के हो ल अविनाशले भन्नु पर्यो डेरिभेटिभ को भ्यालु 0 प्लस मा कसरी निकाल्थ्यौ यस डेरिभेटिभ को भ्यालु 0 प्लस मा कसरी निकाल्ने गरे हो ल म सम्झाउँछु है त डेरिभेटिभ को भ्यालु 0 प्लस मा कसरी निकाल्थ्यौ हामी सुरुमा जुन केवीएल केसीएल फर t ग्रेटर देन 0 लेख्या हुन्छौ त्यो इक्वेसनमा त्यो डिफरेन्शियल इक्वेसन आउँछ त्यो इक्वेसनमा t लाई केले रिप्लेस गर्थ्यौ 0 प्लस ले त यही हामी के भन्थ्यौ पहिला यो थर्ड इक्वेसन र इंटीग्रल डिफरेंशियल इक्वेसन के हुन्छ त हामी हेरौँ त ब्याक जाउँ है यो चाहिँ केवीएल केसीएल लेख्दाखेरि यो इक्वेसन आएको हो किन त यही इक्वेसनमा t लाई केले रिप्लेस गर्ने 0 प्लस ले रिप्लेस गरेपछि यो di अपन dt 0 प्लस को भ्यालु आउँछ पहिला पनि हामी गरिसकेका छौं त यही कुरालाई लेखेका छ यहाँ हामीले थर्ड स्टेप है यो k2 को भ्यालु निकाल्ने थर्ड स्टेप को रिप्लेस t with 0 plus in the integral differential equation obtained after the application of either KVL or KCL for t greater than 0 यो एक्चुअली गर्नु भनेको के हो यो थर्ड स्टेप गर्नु भनेको के हो दैट इज फाइन्डिङ डेरिभेटिभ एट t इक्वल टु 0 प्लस यो बुझे हैन यो थर्ड स्टेप अप्लाई गर्नु भनेको एक्चुअली के हो you are going to find what the value of the derivative at t is equal to 0 plus clear sir Avinash yes sir okay तामी यहाँ बैक जाऊ है यहाँ जाऊ है ताम हामीले के गर्नु पर्यो यो इक्वेसनमा t लाई केले रिप्लेस गर्ने 0 प्लस ले तानी डेरिभेटिभ को भ्यालु आउँछ त यहाँ चाहिँ I लाई केले रिप्लेस गर्यो t 0 प्लस ले सरी t लाई 0 प्लस ले रिप्लेस गर्ने त I of t छ त t के I 0 प्लस इन्टु r प्लस l di 0 प्लस अपन dt प्लस यो के गर्ने भन त t हामी के भनेको थियौ कुनै इक्वेसनमा t लाई 0 प्लस ले रिप्लेस गर्दै छौ अनि त्यहाँ इन्टिग्रल टर्म आयो त यो इन्टिग्रल टर्ममा t लाई 0 प्लस ले रिप्लेस नगर्ने के गर्ने भन त के गर्ने भनेको छ
त्यो BC डिफरेन्शिएट गर्ने इन्टिग्रल पाल्छौँ होइन डिफ्रेन्सिएट गर्ने होइन यो जुन यो इन्टिग्रल टर्म के को एक्सप्रेसन हो है के को एक्सप्रेसन हो ए सरी के को एक्सप्रेसन हो VC अफ टी को हो कि होइन त यहाँ टीलाई यो टी यहाँको टीलाई 0 यो भनेको के हो VC अफ टी हो त VC 0+ है के गरेको छ त यहाँ के गरेको छ पुट टी इक्वल सरी पुट टी इक्वल टु 0+ इन इक्वेसन 1 इक्वेसन 1 भनेको के हो हाम्रो इंटीग्रल डिफरेंशियल इक्वेशन तो I0+ इंटू आर एलडीआर तो यहाँ चाहिँ इंटीग्रल टर्म आयो त्यो इंटीग्रल टर्म होइन कि जो के को एक्सप्रेसन हो त VC अफ टी को VC हेरौँ यतातिर VC 0+ चाहिएको थियो त थिएन त्यही पनि यहाँ IL जहाँ निकाल्यो त्यही VC 0- पनि निकाल्यो है त VC 0+ यहाँ निकाल्यो थियो यहाँ चाहिरहेको थिएन तर यहाँ चाहिन्छ है त त्यही भएर पहिला नै निकालिदियो त VC 0+ कति छ 0 छ त यो 0 छ I0+ कति छ यो सर्किटमा 0 छ त यो 0 छ यो 0 त di/dt 0+ कति आयो V0/L त यो अब di/dt 0+ यो को भ्यालु आइसकेपछि यहाँ राखिदियो भने K2 को भ्यालु आउँछ त K2 को भ्यालु कति हुने भयो V0/ω/d * L अब यो भ्यालु K2 को भ्यालु आइसकेपछि कहाँ राखिदिने सोलुसनमा है त सोलुसन हाम्रो के हो इक्वेसन 8 हो त यो चाहिँ सोलुसन दिन्छ है अब यसलाई रुट चाहिँ कम्प्लेक्स हुन्छ अनि यो सिस्टमलाई के भन्छौँ यो सर्किटलाई के भन्छौँ अल्फा लेस देन ओमेगा n भनेदेखि सिस्टमलाई अन्डर ड्याम्प भन्छौँ है अब किन अन्डर ड्याम्प भन्या हो यो चाहिँ यसलाई यो तीनटै कन्डिसनको ग्राफ प्लट गरेको छ अब हामी के गरौँ एउटा इन्डिभिजुअलको यो यसको ग्राफ मात्र प्लट गर्यो है यहाँ टाइम यहाँ चाहिँ करेन्ट है त यो चाहिँ यहाँ चाहिँ यो मानव एक्सपोनेन्शियल टर्म नभइदिया भए यो मानव छैन एक्सपोनेन्शियल त यो के हुन्थ्यो साइन वेभ हुन्थ्यो है त साइन वेभको फ्रिक्वेन्सी कति ओमेगा टी भेरिएसन त साइन वेभले यो भेरिएसन गर्थ्यो है त यो तर यो साइन वेभ हुन्थ्यो एक्सपोनेन्शियल नभएको तर यो एक्सपोनेन्शियलले गर्दा के हुन्छ यसको भेरिएसन साइन वेभ त हुन्छ तर यसको म्याग्निट्युड के हुन्छ एक्सपोनेन्शियल डिके हुँदै जान्छ अनि इफ टी टेन्ड्स टु इन्फाइनाइट त्यो बेला के हुन्छ त यो म्याग्निट्युड के हुन जान्छ 0 त्यसको के हुन्छ सुरुको हाफ साइकलमा म्याग्निट्युड त बढी हुन्छ त्यसपछि के हुन्छ घट्छ अझै घट्छ अनि सेम अझै घट्छ है यसरी 0 हुन्छ यहाँ चाहिँ के छ यो जुन टाइम पिरियड छ यो इक्वल हुनुपर्छ यहाँ मिस्टेक भएछ यो चाहिँ यो जति छ त्यही हाफ साइकल नेक्स्ट यो हाफ साइकल सबै सेम हुनुपर्छ तर म्याग्निट्युड के हुन्छ यो साइन वेभ त भेरिएसन हुन्छ त यसको म्याग्निट्युड के हुन्छ एक्सपोनेन्शियली डिके हुन्छ यो म्याग्निट्युड यसको डिके हुँदै गएर एक्सपोनेन्शियली यहाँ पनि नेगेटिभतिर पनि एक्सपोनेन्शियल डिके भएर 0 हुन जान्छ त यसलाई यो चाहिँ के भन्छ असिलेट यो रेस्पोन्स के भइरहेछ असिलेट भइरहेछ है सो असिलेसन कुन बेला हुन्छ सिस्टम प्रोपरली ड्याम्प छैन भनेदेखि सो द सिस्टम इज सेट टु बी व्हाट अन्डर ड्याम्प किन असिलेसन भइरहेछ है response is oscillating so the system is said to be under damped our case b ma if alpha is equal to omega n then the system is said to be critically damped अब critical damped किन भने हामी and the roots will be real and equal and given by कति root real and equal हाम्रो root कति निकालेको छौ यति s1 s2 is equal to कति minus alpha root plus minus root under अल्फा स्क्वायर माइनस ओमेगा एन स्क्वायर है त यहाँ चाहिँ अल्फा इक्वल टु ओमेगा एन भनेको डिस्क्रिमिनेन्ट के हो 0 अनि s1 पनि कति माइनस अल्फा s2 पनि कति माइनस अल्फा त त्यही कुरा लेखेको छ है त देन द अल्फा s1 पनि अल्फा माइनस अल्फा s2 भयो त रुट चाहिँ रियल एन्ड इक्वल भयो भनेदेखि हाम्रो कति हुने भयो सोलुसन कसको लागि हामी इक्वेसन 2 को है डिफरेन्शियल इक्वेसन भनेको 2 हो 2 मा डिपेन्डेन्ट भेरिएबल के हो I त I इक्वल टु K1 + K2 * t एक्सपोनेन्शियल अफ द रुट अफ t रुट कति छ त माइनस अल्फा इन्टु t है त यो भयो त यति हामी यो के गरे हो भन्नु त यति हामी के गरे हो त यहाँदेखि यहाँसम्म यो के हो सल्भ हो है कुन बेला रुट चाहिँ सल्भ द डिफरेन्शियल इक्वेसन है डिफरेन्शियल इक्वेसन है त यो सल्भ गर्यो अब के गर्नु पर्यो
सोल्युसन त आयो। अब K1 र K2 को त यहाँदेखि यहाँसम्म के गरे हो, कुन गरे हो, फाइन्ड व्हाट K1 है। ल K1 को भ्यालु निकाल्ने स्टेप कतिवटा हुन्छ ल यता मनिषा ने गुप्ताले भन्नु पर्यो। हाउ टु फाइन्ड K1? यस मनिषा गुप्ता। ल मनिषा नेपालले भन्नु पर्यो। Replace T with 0 plus कुन इक्वेसनमा? the solution of differential equation. यस सोल्युसन। ओ मनिषा गुप्ता हो कि मनिषा नेपाने? Nepali. नेपाने, ओके थ्याङ्क यू। त फर्स्ट स्टेप हामी गऱ्यो। त पुट T इक्वल टु 0 प्लस सोल्युसनमा, यो सोल्युसनमा है। तर सर्टेन केसमा मिल्दैन, त्यो कहाँ मिल्दैन हामी पछि कुरा गरौँला, अहिलेलाई सबैमा मिल्छ भनेर है। त यहाँ चाहिँ यो T लाई के ले 0 प्लस I0 प्लस है। त K1 प्लस K2 इन्टु यहाँ 0 प्लस इज इक्वल टु 0। त यो के हुने 0, यो एक्सपोनेन्सियल अफ 0 भने कति 1 हुन जान्छ। त यो 1 त यो टर्म के हुने भयो 0 हुने भयो। त 1 इन्टु 0 यो 1 इन्टु K1। त I0 प्लस कति K1। त K1 को भ्यालु निकाल्नु छ भने के चाहियो I0 प्लस। त I के हो भेरिएबल हो, कुन टाइममा निकाल्नु छ 0 प्लस। त अलरेडी निकालिसकेका छ है। कति I0 प्लस को इक्वेसन कुनमा छ 6 मा कि 7 मा छ है। त I0 प्लस को भ्यालु इक्वेसन कतिमा निकालिसकेका छ, कति 6 मा। त कति छ I0 प्लस को भ्यालु 0 छ। त K1 को भ्यालु कति आयो त, सो त I0 फ्रम I0 प्लस कति छ 0। त K1 को भ्यालु कति भयो 0 भयो है। त K1 को भ्यालु, त K1 को भ्यालु आइसकेपछि यो सोल्युसनमा सब्स्टिट्युट गरिदियो। त फाइनली सोल्युसन कति भयो I इक्वल टु व्हाट K2 इन्टु T अनि एक्सपोनेन्शियल माइनस अल्फा T, यो इक्वेसन 4। त यो सोल्युसन। अब इक्वेसन यो 14 नभएर यो इक्वेसन कति 15 चाहिँ हाम्रो सोल्युसन हुन गयो है। अब के यो सोल्युसन त छ, स्टिल इट कन्टेन K2 है। त K2 को भ्यालु निकाल्नु पर्यो है। त हाउ टु फाइन्ड K2? ल कतिवटा स्टेप हो? 3टा है। ल फर्स्ट स्टेप भन। डिफरेन्शिएट गर्ने कसलाई? 15 लाई सोल्युसन जुन आछ रिड्युस्ड सोल्युसन भनेको सोल्युसन यो हो, तर यो रिड्युस भएर यो फर्म आइसकेको छ। त यसलाई सोल्युसन। त DI अपन DT त K2 अनि U इन्टु V गर्दाखेरि यति यसको डेरिभेटिभ हुन्छ है, U इन्टु V। त यसलाई सिक्यो। त फर्स्ट स्टेप गर्यो। ल सेकेन्ड स्टेप आमोसले भन्नु पर्यो। आमोस, हेलो आमोस। ल अरूलाई सोध्नु पर्यो। ल केशव साउदले भन्नु पर्यो। केशव फर्स्ट स्टेप त डिफरेन्शिएट द सोल्युसन भयो होइन, K2 को भ्यालु निकाल्ने। सेकेन्ड स्टेप भन के हो? म्युट गर। ल चिरञ्जीवी दमलाले भन्नु पर्यो। हेलो चिरञ्जीवी। ल कुशल भण्डारी। इक्वल्स टु 0 प्लस राख्ने इक्वेसनमा। कुन इक्वेसन? डिफरेन्शिएट गरेर आएको इक्वेसनलाई रिड्युस्ड। ओके थ्याङ्क यू। त सेकेन्ड स्टेप के गर्ने, यो डिफरेन्शिएट गरेर आएको यो इक्वेसन हो है। त यही इक्वेसनमा T लाई केले रिप्लेस गरिदिने 0 प्लसले है। त यही स्टेपहरू रिपिट हुने हो है, त्यही भएर म सोधिरहेको छु तिमीलाई। त यहाँ कति यो DI अफ T, त I अफ T लाई के 0 प्लस है। अनि K2 अनि यो T लाई के 0 प्लसले।
रिप्लेस गर्यो भनेदेखि एक्सपोनेन्सियल अफ 0 भनेको कति 1 अनि के यो चाहिँ t लाई 0 प्लस भने 0 प्लस इनिशियल इक्वल टु 0 त त्यही भएर यो चाहिँ के हुन्छ सेकेन्ड टर्म के हुन्छ 0 हुन्छ त k2 मात्र हुन्छ है त k2 को भ्यालु निकाल्नै डेरिभेटिभ एट 0 प्लस निकाल्नु पर्यो जुन चाहिँ निकालिसकेको छ है त कति v नट बाइ l आएको छ है कुन इक्वेसनमा त 11 मा त यो यसको भ्यालु अलरेडी निकालिसकेको छ 11 मा कति छ त v नट बाइ l छ हैन त थर्ड स्टेप भनेको के हो त थर्ड स्टेप भनेको यो हो के भनेको डेरिभेटिभ एट 0 प्लस निकाल्ने त डेरिभेटिभ एट 0 प्लस निकाल्ने मेथड के हो भन त जुन केवीएल केसीएल t ग्रेटर देन 0 मा लेखा हुन्छ त्यहाँ चाहिँ t लाई के ले रिप्लेस गर्दिने 0 प्लस है त इन्टिग्रो यो यसको भ्यालु कहाँबाट आएको इन्टिग्रो डिफरेन्शियल थर्ड स्टेप इन्टिग्रो डिफरेन्शियल इक्वेसनमा t लाई के ले 0 प्लस ले रिप्लेस गरेपछि यसको भ्यालु आएको है कति आएको त v नट बाइ l त d v नट त k2 को भ्यालु कति भयो v नट बाइ l है त k2 को भ्यालु आइसक्यो कहाँ राखिदिने सोलुसनमा त सोलुसन यो रिड्युस फर्मको हो त फाइनली यो भयो त यसको ग्राफ बनायो भनेदेखि तिम्रो चाहिँ कस्तो आउँछ यो इन्डिभिजुअल पछि चाहिँ तिनले एउटालाई यो i यहाँतिर है अब यो चाहिँ मानौ यो एक्सपोनेन्शियल टर्म नभइदिया भए त यो y = mx भनेको यसको ग्राफ कस्तो आउँथ्यो ओरिजिनबाट पास भएर एउटा लिनियर दिन्थ्यो हैन एक्स बढ्थ्यो हैन तर यो एक्सपोनेन्शियल टर्मले गर्दा के हुन्छ इनिशियली त लिनियर टाइम भेरी लो छ भनेदेखि यो लिनियरली जान्छ है त लो भनेको 0 अलमोस्ट भनेको त 1 नै हुन्छ हैन यो एक्सपोनेन्शियल अफ 0 भनेको तर त्यसपछि टाइम बढ्दै गयो भनेदेखि के हुन्छ त यो एक्सपोनेन्शियली के हुन्छ घट्दै जान्छ फाइनली कति हुन्छ इफ t टेन्ड्स टु इन्फिनाइट यसको म्याग्निट्युड के हुन्छ 0 हुन्छ यहाँ असिलेसन हुँदैन है त यो असिलेसन हुँदैन त्यही भएर यसलाई के भन्छ हामी क्रिटिकली ड्याम भन्छौँ है ड्याम गरेको छ अब एउटा कुरा यहाँ चाहिँ क्रिटिकल रेजिस्टेन्स निकाल्ने कुरा हुन्छ है त यो चाहिँ यो क्रिटिकल ड्यामको बेलामा अल्फा इक्वल टु कति हुन्छ ओमेगा एन हुन्छ है त अल्फा भनेको कति हो r/2l अनि ओमेगा एन भनेको 100 त यो बेलाको जुन बेला अल्फा इक्वल टु ओमेगा एन हुन्छ त्यो बेलाको सर्किटको रेजिस्टेन्सलाई हामी क्रिटिकल रेजिस्टेन्स भन्छौँ त r अनि सबस्क्रिप्टमा cr त rcr डिभाइड बाइ 12 त यसलाई सल्भ गर्यो भने rcr को भ्यालु कति हुन्छ यति हुन्छ त कहिलेकाहीँ तिमीलाई अब्जेक्टिभमा सोध्छ है क्रिटिकल रेजिस्टेन्सको भ्यालु कति यो एउटा दिदियो अरु चाहिँ यो इनकरेक्ट दिदियो है त एउटा यो टिक कति r क्रिटिकल कति हुने भयो 2√l/c l र c को भ्यालुमा यो डिपेन्ड गर्ने हो है ओके अब केस 3 इफ अल्फा इज ग्रेटर देन व्हाट omega n, then the system is said to be overdamped and the roots will be real and unequal. त s1 को भ्यालु यति हुन्छ s2 को भ्यालु यति हुन्छ है त सोलुसन कति हुने भयो i = k1 एक्सपोनेन्शियल अफ यति नलेखेर यति भनेको s1 हो s1t प्लस k2 एक्सपोनेन्शियल अफ यति नलेखेर s2t है त यो भयो अब यति यो चाहिँ हामी के गरे हो यति स्टेप यति के होगा सॉल्व द डिफरेंशियल इक्वेशन कुन बेला सॉल्व द डिफरेंशियल इक्वेशन है अब यहाँ चाहिँ के गर्ने हो त यो सल्भ अब यहाँ देखि यहाँसम्म के गरे हो फाइन्ड द भ्यालु अफ व्हाट k1 है फाइन्ड k1 है त k1 को भ्यालु निकाल्ने मेथड के हो सोलुसन मा t लाई 0 प्लस ले रिप्लेस गर्ने एउटा मात्र स्टेप हो है त यहाँ चाहिँ i अफ t छ त i अफ 0 प्लस अनि k1 अनि यो एक्सपोनेन्शियल अफ 0 प्लस भनेको एक्सपोनेन्शियल अफ 0 एक्सपोनेन्शियल अफ 0 कति 1 सेम में यो एक्सपोनेन्शियल अफ 0 भने कति 1 त कति बच्छ राइटमा k1 प्लस k2 त i 0 प्लस इक्वल टु k1 प्लस k2 त k1 प्लस k2 मा यो अब के निकाल्नु पर्यो i 0 प्लस भ्यालु i के हो भेरिएबल कुन टाइममा निकाल्नु छ 0 प्लस त भेरिएबल को भ्यालु 0 प्लस मा निकाल्ने मेथड के हो त ग्रुप छुट्याउने दैट इज कन्टिन्युटी कि नन कन्टिन्युटी पाउँछ अनि त्यो अनुसार यसको निकाल्ने त यो निकालिसकेको छ कति निकालिसकेको छ इक्वेसन 6 मा यसको भ्यालु कति छ त 0 छ i 0 प्लस को भ्यालु कति छ 0 छ त k1 प्लस k2 को भ्यालु कति आयो त k1 plus k2 is equal to 0 or k2 is equal to minus k1 अगेन एउटा कुरा हेरौँ है
हेरौँ त यहाँ रुट के थियो रियल एन्ड इक्वल आयो त K1 को भ्यालु निकाल्ने स्टेपले K1 को भ्यालु नै दिया हो कि हैन सेम वे यता पनि जाउँ यहाँ रुट के कम्प्लेक्स आयो है त K1 को भ्यालु निकाल्ने स्टेपले K1 को भ्यालु नै दिया हो कि हैन हो है K1 को भ्यालु नै दिया हो है त यहाँबाट के तिमीले कन्क्लुजन निकाल्छौ कुनै सर्किटमा रुट चाहिँ रियल एन्ड इक्वल आएको छ वा कम्प्लेक्स आएछ भनेदेखि K1 को भ्यालु निकाल्ने स्टेपले K1 को भ्यालु नै दिन्छ तर यहाँ हो है रुट चाहिँ रियल एन्ड अनइक्वल आएछ भनेदेखि K1 को भ्यालु निकाल्ने स्टेपले के भ्यालु दिया हो त हैन के दिन्छ K1 र K2 मा एउटा इक्वेसन दिन्छ रुट रियल एन्ड अनइक्वल आएका छ भनेदेखि K1 को भ्यालु निकाल्ने स्टेपले K1 को भ्यालु नदिएर K1 र K2 मा एउटा इक्वेसन दिन्छ अब यो सल्भ गर्नलाई के चाहिन्छ अर्को पनि इक्वेसन चाहिन्छ है त त्यो इक्वेसन कहाँबाट पाउँछौ त हामी K2 को भ्यालु निकाल्ने स्टेपले त यहाँबाट अब जुन स्टेप गर्दै छौ नेक्स्ट स्लाइड सम्म पनि यो फाइन्ड K2 त K2 को भ्यालु निकाल्नु भनेको यहाँ पनि K2 को भ्यालु नदिएर के दिन्छ K2 र K1 मा एउटा इक्वेसन दिन्छ त फर्स्ट स्टेप K2 को लागि फर्स्ट डिफरेन्शिएट द सोलुसन त सोलुसन कुन हो इक्वेसन 20 हो त यसलाई dy अपन dt अनि यो चाहिँ K1 यसको डेरिभेटिभ सेम हुने भयो मल्टिप्लाई बाइ डेरिभेटिभ अफ द पावर अफ द एक्सपोनेन्शियल त यति S1 हुने भयो सेम वे यो गर्यो भने यति आयो फर्स्ट स्टेप गर्यो सेकेन्ड स्टेप के गर्ने यसमै t लाई केले रिप्लेस गर्दिने 0 प्लस त यो I लाई के I अनि t 0 प्लस dy 0 प्लस 1 dt K1 S1 यो कति हुन्छ 1 t लाई 0 प्लस ले रिप्लेस गरेपछि K2 into S2 यो t लाई 0 प्लस ले रिप्लेस गरेपछि 1 हुन्छ है त्यति गरेको छ सेकेन्ड स्टेप गर्यो है त यो भयो अब त्यसपछि के गर्ने अब यो यसको भ्यालु निकाल्नु छ त यो यसको भ्यालु निकाल्ने मेथड के हो इन्टिग्रल थर्ड स्टेप इन्टिग्रल डिफरेन्शियल इक्वेसनमा t लाई 0 प्लस ले रिप्लेस गर्ने त त्यो रिप्लेस गरेर यतिको भ्यालु इक्वेसन 11 मा निकालिसकेको छ यसको भ्यालु कति v0/l त यो भयो त यो चाहिँ यति यो सबै हामीले गरेको के हो यो यहाँसम्म K2 को भ्यालु निकाल्ने स्टेप हो है त K2 को भ्यालु नदिएर K1 र K2 मा अर्को इक्वेसन दियो त यो इक्वेसन र अघि निकालेको इक्वेसन को दैट इज K2 = -K1 त यहाँ चाहिँ त्यो इक्वेसन सल्भ गर्यो भनेदेखि K1 K2 को भ्यालु आउँछ त K2 कति छ त -K1 त यहाँ K2 को भ्यालु -K1 राखेपछि यो K1 को भ्यालु दियो त K1 को भ्यालु K1 = कति छ -K2 छ त यहाँबाट K2 को भ्यालु आयो त K1 K2 भ्यालु आइसकेपछि सोलुसनमा राखिदियो त यो K1 को भ्यालु यो K2 को भ्यालु अनि यो कमन लिएपछि फाइनली यु गेट दिस सोलुसन त यो है अब यहाँ चाहिँ के हुन्छ भनेदेखि अघि जुन चाहिँ फिगर हामी बनाएको थियो यसको जुन ग्राफ बनाएको थियो यहाँ ब्याक जाउँ अब के हुन्छ यो चाहिँ असिलेसन भयो त्यसपछि के हुन्छ यो चाहिँ यो त्यो बेला यो अन्डर ड्याम्पको भयो हैन अनि यो चाहिँ के हुन्छ यो माथिल्लो सबभन्दा माथिल्लो क्रिटिकली ड्याम्प हो है यो क्रिटिकल ड्याम्प अनि अझै चाहिँ बढाउँदै गयो अल्फा गयो के हुन्छ त यो ओभर ड्याम्प हुन्छ है भनेको नेचर अफ द ग्राफ विल बी सेम है तर के हुन्छ त्यो क्रिटिकली ड्याम्प भन्दा तलबाट जाने हो त यस्तो यो ग्राफ हो है ओके अब सेमै अब प्यारलल सर्किटको स्टेप रेस्पोन्स अफ द प्यारलल आरएलसी सर्किट है एउटा कुरा यो गर्नुभन्दा पहिला हामी यहाँ जाउँ है अब तिमी यसैलाई के गर्नु न्युमेरिकल भ्यालु राखेर गर्नु है यो V0 को भ्यालु कति राखिदिनु 100 भोल्ट है यो R को भ्यालु 10 ओम राखिदियो है L को भ्यालु 1/1 हेनरी राखिदियो है अनि C को भ्यालु 1/9 फराड राखेर सल्भ गर है त यो भ्यालु राखेर तिमी सल्भ गर है यो असाइनमेन्ट तिम्रो बुझ्यो हैन V0 को भ्यालु कति त यो त इक्वेसन लेख्यो हैन यो अब यहाँ हुने बित्तिकै यो R को भ्यालु दिइसकेको छ त R को भ्यालु यहाँ 10 आई हुने भयो
L को भ्यालु कति 1 त 1 di/dt अनि 1/c यो इक्वेसन लेखेर यसपछि नेक्स्ट इक्वेसन यो RLC को भ्यालु राखिदिनु कहिले पनि RLC को भ्यालु दिएको छ भनेदेखि यस्तै फर्स्ट यो RLC मै राखे अनि सेकेन्डमा के गर्ने RLC को भ्यालु राखिदिने V0 को भ्यालु राखिदिने त कहिले पनि यो भ्यालु दिएको छ भनेदेखि यो RLC मै नछोड्ने हैन भ्यालु राख सब्स्टिट्युट गर्दिने अब भन त यो भ्यालु लिएर गर्दाखेरि के तीनटै कन्डिसन आउँछ त RLC को भ्यालु दिएको छ भनेदेखि अहिले जुन तीनटा कन्डिसन गर्यो नि अक्सिलरी इक्वेसन को रुट त तीनटै कन्डिसन आउँछ त अविनाश भन त हजुर हेलो हजुर अब यो RLC को भ्यालु यति दिएको छ R को भ्यालु 10 ओम L को भ्यालु 1 हेनरी C को भ्यालु 1/9 फराड अनि V0 = 100 भोल्ट तब यहाँ अक्सिलरी इक्वेसन निकाल्छौ है अक्सिलरी इक्वेसन निकाल्छौ त्यसको रुट निकाल्छौ है त यो अक्सिलरी इक्वेसन को रुट के तीनटै कन्डिसन आउँछ त यो RLC को भ्यालु दिएको छ भनेदेखि एउटा मात्रै आउँछ एउटा मात्रै आउँछ फेरि तिमी तीनटै कन्डिसन गर्दिने हैन है त्यही तिमी यहाँ रुट म यहाँ बन्दिन्छु कति आउँछ S1 S2 कति आउँछ त -9 र -1 आउँछ है तिमी चेक गर्नु माको रुट अब के आयो त तिम्रो चाहिँ एउटा यो रुट के आयो डिस्टिंक्ट हेलो रियल एन्ड अनइक्वल डिस्टिंक्ट आयो रियल एन्ड अनइक्वल द्याट इज डिस्टिंक्ट आयो है त त्यसको अनुसार रियल एन्ड अनइक्वल आयो भनेदेखि एउटा मात्र कन्डिसन वाला त्यो रियल एन्ड अनइक्वल वाला कन्डिसन मात्र लेख्नु पर्छ हो किन कति हुन्छ -9 र -1 आएछ भने कति लेख्छौ कति हुन्छ सोलुसन I = कति k1 एक्सपोनेन्शियल -90 प्लस k2 एक्सपोनेन्शियल कति -1t है यही हैन सोलुसन है त तिमी यो न्युमेरिकल भ्यालु अब तिमी के गर्नु यो RLC को भ्यालु अर्कै कुनै भ्यालु लिएर गर्नु के फरक पर्छ यो रुट मात्र फरक पर्छ है रुट केमा डिपेन्ड गर्ने भयो भन त अब रुट केमा डिपेन्ड गर्छ RLC को भ्यालुमा है त तिमी के गर्नु आफैले यही क्वेशनलाई के गर्नु RLC को यो न यति मैले दिएको भ्यालु नराखेर आफ्नै मनले जुन मन लाग्छ त्यो राखिदिनु फेरि एक्जाममा पनि आफ्नै मनले राख्ने हैन जुन दिया हुन्छ त्यही गर्ने हो कोही हैन त्यसरी गर्नु है अब RLC प्यारलल सर्किट है त यो सर्किट अब यो RLC प्यारलल सर्किट यो सर्किट र यो सर्किट भनेको एउटै हो जुन दिए पनि एउटै कुरो है तब कसरी एउटै हो भन्दाखेरि यो करेन्ट सोर्स को सिरिजमा स्विच दिया छ भनेदेखि यो इनिशियली के हुनु पर्यो ओपन हुनु पर्यो अनि t = 0 मा क्लोज हुनु पर्यो है सेम वे यो करेन्ट सोर्स को प्यारलल मा स्विच राखेको छ भनेदेखि इनिशियली के हुनु पर्यो क्लोज हुनु पर्यो अनि t = 0 मा के गर्नु पर्यो ओपन गर्नु पर्यो त्यो छ भनेदेखि यो सर्किट भन्नु वा यो सर्किट भन्नु एउटै हो है जस दुईटैको सोलुसन एउटै हुन्छ कसरी एउटै हुन्छ हेरौं t = 0 मा के गरेछ छ क्लोज त ग्रेटर मा पनि के हुन्छ क्लोज त ग्रेटर मा यो रेजिस्टर इन्डक्टर र क्यापेसिटर के मा हुन्छ प्यारलल मा एन्ड दे विल शेयर द करेन्ट I0 अब यहाँ हेरौं यहाँ t = 0 मा के गरेछ छ ओपन त ग्रेटर मा पनि यो स्विच के हुन्छ ओपन ओपन भएपछि R L र C के मा हुन्छ प्यारलल मा एन्ड दे विल शेयर द करेन्ट I0 त यो भन्नु र यो भन्नु एउटै कुरो है t > 0 क्लियर छ हैन ओके अब यहाँ हामी यो प्यारलल सर्किटमा t > 0 मा त t = 0 मा हाम्रो के हो क्लोज ग्रेटर मा के हो क्लोज भएपछि यो तीनटा एलिमेन्ट केमा भयो प्यारलल मा त बेटर के हुन्छ यहाँ KCL लगायो भने कि सजिलो है KVL लगाएर पनि गर्न सक्छौ है तिमी के गर्न सक्छौ यहाँ चाहिँ लुप 1 यहाँ लुप 2 लुप 3 I1 I2 I3 गरे पनि हुन्छ त्यसै पनि हुन्छ तर लेन्दी हुन्छ तर प्यारलल मा छ भने के गर्ने KCL एप्लाई गर्ने तर KCL गर्दाखेरि यो एउटा नोड हो यो नोडमा यो तीनटा एलिमेन्ट कनेक्टेड छ है त तीनटै एलिमेन्ट को करेन्ट के हुन्छ के देखाउनु पर्छ तिमी आफैले यो करेन्ट दिएको हुँदैन आफैले लिनु पर्छ है त यो करेन्ट के लिनु पर्छ यो नोडबाट सबै आउटगोइङ लिनु पर्छ या सबै इनकमिङ त यो यसरी गरेको सबै आउटगोइङ लिएको छ यसरी पनि लिन सक्छ है यो जुन स्विच छ यहाँ रेजिस्टर यहाँ
इन्डक्टर यहाँ चाहिँ जुन क्यापासिटर छ हैन यो मात्र म यसै यसलाई तिमी के गर्न सक्छौ आइआर है यहाँ चाहिँ के आइएल यहाँ के आइसी यसरी लिँदा पनि हुन्थ्यो है सबै के गर्यो इनकमिङ लियो नोटमा है तर यहाँ चाहिँ यसै म यो मात्र बनाइदिरहेको छु सर अर्को क्लास स्टार्ट गरिसक्नु सरले ल यहाँ यो मात्र छ यो चाहिँ के गर्ने एउटा चाहिँ मानौ एउटा आउटगोइङ यो आइआर यहाँ चाहिँ इनकमिङ आइसी अनि यो चाहिँ इनकमिङ आइएल है त यो गर्न मिल्दैन है त यो चाहिँ गर्न मिल्दैन है भनेको कि त सबै आउटगोइङ लिनुपर्छ कि त सबै इनकमिङ लिनुपर्छ बुझ्यो हैन ओके त यो नेक्स्ट क्लासमा हामी गर्छौँ है कति 8:40 सम्म हैन हाम्रो क्लास 30 मा हो सर 30 भयो ओके ल स्टप गरौँ अटेन्डेन्स दिन कोही बाँकी छ भने त्यो बसौँ अनि अर्को गयो हुन्छ है Sir, roll number 10. एकैछिन म रिकर्डिङ उ गर्छु Roll number 21.